नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। निर्वाचनका लागि देशका 753वटा स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा। आजदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु। केन्द्रीय सुरक्षा समितिमा स्थानीय तह निर्वाचन लक्ष्य सुरक्षा रणनीतिबारे समीक्षा। कानून विपरीत क्रियाकलाप गर्ने जो कोहीलाई कड़ा कारबाही गर्न गृहमन्त्री खाँडको निर्देशन। नेपालले कोरोना महामारी नियन्त्रणमा हासिल गरेको उपलब्धिको विश्व स्वास्थ्य संगठनद्वारा उच्च प्रशंसा। नेपालले प्रस्ताव गरी उपयुक्त सहयोग गर्ने संगठन प्रमुखको आश्वासन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बोआउ फोरम फर एसियाको वार्षिक सम्मेलनलाई सम्बोधन। स्वास्थ्य शिक्षा र पूर्वाधारको विकासमा लगानी गर्नुपर्नेमा जोड। 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि विधिवत रूपमा उडानहरू सुरु। युक्रेनी सेनाले शरण लिएको कारखानालाई कड़ा निगरानीमा राख्न आफ्नो सेनालाई रुसी राष्ट्रपति पुटिनको आदेश। सर्वसाधारणले आश्रय लिएकोले आक्रमण नगर्न निर्देशन। र युक्रेनमाथि आक्रमणका कारण रुस र बेलारुसका खेलाडीलाई विम्बल्डनमा प्रतिबन्ध। द्वन्द्वले गर्दा माथिल्लो वरियताकै खेलाडी प्रतिबन्धमा परेपछि खेलाडीलाई खल्लो। समाचार विस्तारमा। आसन स्थानीय तहका निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएका छन्। त्यस्तै आयोगले आजदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन समेत सुरु गरेको छ। निर्वाचन आयोगको पूर्व तालिका अनुसार नै स्थानीय तह निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय आजबाट सञ्चालन गरिएको हो। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको निर्वाचन आयोगले जनाएको छ। आजबाट हाम्रो सबै 753 स्थानीय तहमा निर्वाचन कार्यालयहरू खुलिसकेका छन्। यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता, उम्मेदवार र त्यसलाई सहयोग गर्ने समुच्च समुदाय आजबाट निर्वाचनमा होमियो। अब निर्वाचन चाहिँ होमियो, कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरो छ्याङ्गै बुझ्नु भएको छ। निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारको मनोनयन दर्ता, मनोनयन उपर उजुरी लिने, उजुरी उपर छानबिन गर्ने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र आचार संहिताको पालना गराउने, मतदानका लागि कर्मचारी खटाउने, मतदान र मतगणना गराउने, आफ्नो क्षेत्रको निर्वाचन विवाद निरूपण गर्ने तथा निर्वाचन परिणाम प्रकाशन गरी आयोगमा प्रतिवेदन बुझाउने निर्वाचन अधिकृतको कार्यालयको जिम्मेवारी रहेको छ। त्यस्तै आयोगले आजदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको जानकारी दिएको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि आवश्यक सामग्री पठाइएको निर्वाचन आयोगले जनाएको छ। मतपत्र बाहेकका अन्य आवश्यक सामग्री 10 दिनभित्र सम्बन्धित सबै जिल्लामा पुर्याइसकिने आयोगले बताएको छ। निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। आयोगले यसपटकको निर्वाचनमा पर्यवेक्षणका लागि 44वटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिएको छ। उक्त संस्थाबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्न पाउनुहुने, तर आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकहरूले पर्यवेक्षण गर्न पाइने छैन। यसैगरी आयोगले हालसम्म 53 जिल्लाका लागि 1,19,00,000 बढी मतपत्रको छपाई सकिएको जनाएको छ। शिव पङ्गेनीको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा
सम्पन्न गर्न केन्द्रीय सुरक्षा समितिमा सुरक्षा रणनीतिबारे छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा केन्द्रीय सुरक्षा निकायहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, विशेष प्रहरीका प्रमुख तथा नेपाली सेनाका रथी सहित उच्च सुरक्षा अधिकारीहरूको बैठकले सुरक्षा रणनीतिबारे छलफल गरेको हो। बैठकमा निर्वाचन तयारी तथा मतदान, मतपेटिका संकलन एवं मतगणनासम्मका क्रियाकलापमा सुरक्षा प्रबन्ध कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गरिएको छ। बैठकमा सुरक्षा निकायका प्रमुखले एक आपसमा समन्वय गरी सुरक्षा प्रबन्धको आवश्यक तयारी गरिएको जानकारी गृहमन्त्रीलाई गराएका थिए। सुरक्षा निकायहरूबीच समन्वय गर्ने कुरालाई विशेष प्राथमिकता दिएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री खाँडले कानून विपरीत क्रियाकलाप गर्ने जो कोहीलाई कड़ा कारबाही गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको प्रवक्ता पोखरेलले बताउनु भएको छ। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै आफ्नो निकायबाट स्वयस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यसलाई कानुनबाट कारबाही गर्ने भन्ने विषय चाहिँ हाम्रो सामूहिक प्रतिबद्धता पनि रह्यो। बैठकमा गृह मन्त्रालयका सचिव लगायत उच्च अधिकारीहरू पनि सहभागी रहनु भएको थियो। आगामी स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले महानगर र उपमहानगरपालिकामा साझा उम्मेद्वार उठाउने सहमति गरी नगरपालिका तथा वडा तहसम्म साझा उम्मेद्वार तय गर्न निर्देशन दिएको छ। ठूला स्थानीय तहमा साझा उम्मेद्वारीमा खासै समस्या नदेखिएको भए पनि वडा तहसम्म गठबन्धनका उम्मेद्वार उठाउने कुरा कार्यान्वयनमा भने केही चुनौतीहरू देखिएका छन्। सत्ता गठबन्धन दलहरूबीच स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरपालिकामा उठाउने प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारको भाग बढ्नमा लामो रस्साकसीका बीच सहमति भइसकेको छ। सहमति अनुसार नेपाली कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा मेयरका लागि उम्मेद्वार तय गर्नेछ। त्यस्तै नेकपा माओवादी केन्द्रले भरतपुर, नेकपा एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टीले वीरगञ्जमा मेयरको उम्मेद्वार तय गर्नेछन्। महानगरको उपमेयरमा कांग्रेसले पोखरा, वीरगञ्ज र भरतपुरमा उम्मेद्वार उठाउनेछ। माओवादी केन्द्रले ललितपुर, नेकपा यसले काठमाडौँ र जसपाले विराटनगरमा उपमेयरको उम्मेद्वार उठाउनेछन्। केन्द्रमा सत्ता गठबन्धन बीच भागभण्डा भइरहँदा कतिपय महानगरपालिकादेखि वडा तहसम्म गठबन्धन दल र कार्यकर्ता बीच नै असन्तुष्टि भने देखिन्छ। गठबन्धन दलका नेता तथा कार्यकर्ताहरूबीच देखिएका असन्तुष्टिको असर निर्वाचनमा देखिन सक्ने राजनीतिक विश्लेषकको बुझाइ छ। कसरी खट्छन् नेताहरू होइन, तल असन्तुष्टि व्यापक छ अहिले हामी देखिरहेका छौँ। अब गठबन्धनले केही न केही जुन चाहिँ सत्ताको चाहिँ निर्णय चाहिँ भएको छ अहिले सत्तामा बसेर, त्यसले केही न केही गठबन्धनलाई चाहिँ अब चाहिँ सहयोग गर्ला होइन। तर अब यसलाई व्यवहारमा लिएर जानको लागि अब शेरबहादुरजीलाई चाहिँ फलामको चिउरै चाहिँ चबाउनु पर्छ जस्तो लाग्छ। गठबन्धन दलहरूले महानगर र उपमहानगरपालिकामा गठबन्धन गरे पनि नगरपालिकादेखि गाउँपालिका र वडा तहसम्म गठबन्धन गरेर जान नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। गत चैत्र 17 गते बसेको गठबन्धन बैठकले दलहरूले स्थानीय चुनावमा साझा उम्मेद्वार तय गर्ने निर्णय समेत गरेको थियो। निर्देशन पालना नगर्नेलाई कारबाही गर्ने दलहरूले बताउँदै आएका छन्। केन्द्रीय तहमा दलहरू गठबन्धन गर्ने निर्णय गरे पनि कतिपय स्थानीय तहमा नेता र कार्यकर्ताहरूबीच देखिएको असन्तुष्टि बढेको छ। सत्ता गठबन्धनलाई सबैभन्दा ठूलो सकस भरतपुर महानगरपालिकामा देखिन्छ। भागभण्डामा भरतपुर महानगरपालिका माओवादी केन्द्रले लिए पनि कांग्रेसका स्थानीय नेता कार्यकर्ताले गठबन्धन अस्वीकार्य भनिरहेका छन्। कास्कीको पनि अवस्था उस्तै छ। पोखरा महानगरपालिका नेकपा एकीकृत समाजवादीले पाए पनि कांग्रेसका स्थानीय नेता कार्यकर्ता विपक्षमा देखिन्छन्। अर्कोतर्फ जनकपुरमा पनि सत्ता साझेदार बीच केन्द्रमा बनेको सहमतिमाथि प्रश्न उठेको छ। यी केही उदाहरण मात्र हुन्। नगरपालिकादेखि वडा तहसम्म पनि स्थानीय स्तरमा त्यसलाई स्वीकार गर्न सकसको अवस्था देखिन्छ। कार्यकर्ताको भावनालाई सम्बोधन गर्न शीर्ष तहबाट नै पहल हुनुपर्ने सुझाव राजनीतिक विश्लेषकको छ। 5वटा पार्टी जो गठबन्धनमा सामेल छन् उनीहरूले कहीँ न कहीँ कुनै न कुनै किसिमले आफ्नो आफ्नो कार्यकर्ताहरूलाई संयुक्त रूपमा एड्रेस गर्नु पर्यो। अन्यथा विद्रोहको सम्भावना, विद्रोह दुई किसिमको हुन्छ, एउटा साइलेन्ट हुन्छ होइन, एउटा एक्टिभ हुन्छ। एक्टिभ विद्रोह पनि हुन्छ, साइलेन्ट पनि हुन्छ। साइलेन्ट विद्रोह भनेको भोट नदिने, आखिरमा ब्यालेट पेपरमा त काङ्ग्रेस रुख चुनाव चिन्ह छ नि, त्यसैमा गएर भोट हालिदिन्छन्, त्यो खेर फालिदिन्छन्। त त्यो सबै कुराहरूलाई चाहिँ रोक्नको लागि कहीँ न कहीँ नेतृत्व चाहिँ
सिरियस हुनुपर्छ। एकातिर पार्टीका शीर्ष नेताहरू सहमति गर्ने, अर्कोतर्फ नेता तथा कार्यकर्ताहरू नै त्यसको विरोधमा उत्रदा शीर्ष नेताहरूबीच भएको सहमति कार्यान्वयन थप पेचिलो बनेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन। विश्व स्वास्थ्य संगठन WHOले नेपालमा सर्जिकल इक्विपमेन्ट र औषधि उत्पादन लगायतमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। 3 दिने सद्भावना भ्रमणका क्रममा नेपाल आउनुभएका विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले नेपालको स्वास्थ्य क्षेत्रको थप विस्तार र सुधारमा सहयोगको प्रतिबद्धता जनाउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँगको शिष्टाचार भेटवार्ताको क्रममा नेपालले उपयुक्त प्रस्ताव गरे सहयोग गर्ने प्रतिबद्धता WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले जनाउनु भएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। मन्त्री खतिवडाले विश्व स्वास्थ्य संगठनले सन् 1953 देखि निरन्तर सहयोग गर्दै आएकोमा थप नयाँ कामको लागि पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। नेपालले हेटौडामा रहेको किटजन्य रोग अध्ययन तथा तालिम केन्द्रलाई साउथ एसियामै काम लाग्ने गरी विकास गर्न खोजेको र त्यसको लागि WHO को सहयोगको अपेक्षा गरिएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। त्यसैगरी मातृ तथा बाल स्वास्थ्यको क्षेत्रको विकास र विस्तारका लागि सहयोग गर्न आग्रह गरिएको र महानिर्देशक टेड्रोसले सहयोगका लागि सकारात्मक रहेको कुरा बताउनु भएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। हाम्रो स्वास्थ्य क्षेत्रका चाहिँ भौतिक अथवा अन्य ट्रेनिङका सपोर्टहरू यी सबै पार्टमा काम भइरहेको थियो र त्यसलाई अरू थप विस्तार र चाहिँ अगाडि बढाउन के गर्न सकिन्छ हामी त्यसको लागि चाहिँ नि तयार छौँ र चाहिँ नेपालबाट चाहिँ उपयुक्त थप नयाँ कार्यहरूको पनि उपयुक्त प्रस्तावहरू आउँछ भने हामी गर्न सक्छौँ र गर्न चाहन्छौँ भन्ने कुराहरू भयो। महानिर्देशक टेड्रोसले कोरोना महामारीमा नेपालले खोपको क्षेत्रमा हासिल गरेको सफलताको उच्च प्रशंसा गर्नुहुँदै सहकार्यका अतिरिक्त थप सहयोग गर्न सकारात्मक रहेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनले विगतदेखि नै नेपालमा दादुरा, बिफर, मलेरिया लगायत विरुद्धको खोप एवं तालिम दिँदै आएको छ। पछिल्लो पटक नेपालमा लगाइएको टाइफाइड विरुद्धको खोप पनि संगठनले उपलब्ध गराएको हो। कोभिड-19 विरुद्धको खोप पनि कोभ्याक्स मार्फत विश्व स्वास्थ्य संगठनले उपलब्ध गराएको छ। यसैबीच डाक्टर टेड्रोसले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग शिष्टाचार भेट गर्नुभयो। भेटका क्रममा अध्यक्ष तिमिल सिन्हाले नेपाललाई सहयोग गरेकोमा संगठनको प्रशंसा गर्दै औषधिको गुणस्तर सुधार, प्रविधि, उन्नत प्रयोगशाला, मानव संसाधन विकास लगायतका क्षेत्रमा सहयोगको खाँचो रहेको बताउनुभयो। महानिर्देशक टेड्रोसले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गर्नुभयो। महानिर्देशकका साथ WHO का दक्षिण पूर्व एसिया कार्यालयका क्षेत्रीय निर्देशक र डाक्टर पुनम क्षेत्रपाल सिंह र WHO का अन्य पदाधिकारीहरू समेत रहनुभएको छ। उहाँ वैशाख 10 गते फर्कनुहुने कार्यक्रम रहेको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। राष्ट्रपति विद्यादेवी भण्डारीले गुणस्तरीय स्वास्थ्य शिक्षाका साथै स्वास्थ्य पूर्वाधारको विकासमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। बुआओ फोरम फर एसियाको वार्षिक सम्मेलनलाई आज भिडियो सन्देश मार्फत सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले महामारीबाट सिकेको महत्त्वपूर्ण पाठमा जोड दिनुहुँदै नवीन र गुणस्तरीय स्वास्थ्य शिक्षाका साथै स्वास्थ्य पूर्वाधारको विकासमा लगानी गर्नुपर्ने खाँचो औल्याउनुभयो। राष्ट्रपति भण्डारीले नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक पुनरुत्थानका लागि विश्व समुदायलाई उदार सहयोग प्याकेज ल्याउन विशेष अपिल पनि गर्नुभयो। एसियाको वार्षिक सम्मेलन हुन लागेकोमा मलाई अत्यन्त खुसी लागेको छ। यो महत्त्वपूर्ण सम्मेलनमा विश्वले सामना गरिरहेका विश्वव्यापी चुनौतीलाई पार लगाउन राज्यहरूबीच साझेदारी, सहकार्य र पारस्परिक सहयोगको आवश्यकतामा जोड दिनुहुँदै राष्ट्रपतिले प्रत्येक राष्ट्रको हितका लागि समग्र क्षेत्र, समग्र विश्वको दृष्टिकोणलाई अघि बढाउन आह्वान गर्नुभयो। जलवायु परिवर्तनले हिमाली र टापु राष्ट्रको अर्थतन्त्रमा पारेको नकारात्मक असरबारे चर्चा गर्नुहुँदै राष्ट्रपतिले विश्वको तापक्रम वृद्धि रोक्न कार्बन उत्सर्जन घटाउने प्रतिबद्धता अक्षरशः कार्यान्वयन गर्न सबै देशलाई आग्रह गर्नुभयो। एसियाका लागि बुआओ फोरमको वार्षिक सम्मेलन यही वैशाख 7 देखि 9 गतेसम्म चीनको हेनान प्रान्तको बुआओमा कोभिड-19 र त्यसभन्दा पर विश्वव्यापी विकास र साझा भविष्यका लागि सहकार्य नाराका साथ जारी छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको अब 22 दिन मात्र बाँकी छ। अब देशभरका निर्वाचन गतिविधि समेटिएको निर्वाचन विशेष। नेपाली कांग्रेसले महानगर र उपमहानगरपालिकाका उम्मेद्वारको चयन कार्य सम्पादन समितिबाट नै गर्ने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकमा पार्टीको कार्य सम्पादन समितिबाटै टिकटको टुङ्गो लगाउने विषयमा छलफल भएको हो। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कार्य सम्पादन समिति 38 जनाको रहेको र 25 जनाको संसदीय बोर्ड बनाउनु पर्ने भएकाले बोर्डमा रहने सम्भावित नेताहरू नै समितिमा रहेकाले कार्य सम्पादन समितिबाट नै टिकटको टुङ्गो लगाइने छलफल भएको बताउनुभयो। भोलि 2 बजे यो कार्य सम्पादन समितिको बैठक बस्छ। मूलत त्यसमा 6 वटा महानगरपालिकाको जुन केन्द्रले टुङ्ग्याउने व्यवस्था छ हाम्रो विधान अनुसार त्यसमा छलफल गर्ने कुरा भएको छ। कार्य सम्पादन समिति 38 जनाको छ। अब संसदीय बोर्ड बनाउनु 25 जनाको हो हैन। यद्यपि फेरि पदाधिकारीहरू त स्वत संसदीय बोर्डको सदस्य हुने पनि व्यवस्था छ। अहिलेलाई यो कार्य सम्पादन समितिबाट चाहिँ टुङ्गो लगाउने। यसअघि बुधबार सत्ता गठबन्धनमा 6 वटा महानगर र 11 वटा उपमहानगरपालिका प्रमुख तथा उपप्रमुख पदमा उम्मेदवारी बारेमा गठबन्धनमा सहमति भएपछि कांग्रेसले उम्मेद्वार तय गर्ने छलफल सुरु गरेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुख पदमा उम्मेद्वारहरूको निर्णय शनिबार गर्ने भएको छ। पार्टी अध्यक्ष केपी ओली निवास बालकोटमा बसेको एमाले सचिवालय बैठकमा प्रदेशबाट सिफारिस भएर आएका नामहरूबारे छलफल भएको र यस विषयमा आगामी बैठकले टुङ्गो लगाउने निर्णय भएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गुरुङले पोखरा महानगरपालिकाको प्रमुखका लागि 12 जनाको नाम आएको भन्दै गण्डकी र लुम्बिनीमा प्रदेश सांसदलाई स्थानीय तहमा उम्मेद्वार नबनाइने बताउनुभयो। सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि नेपालको चाहिँ 6 वटा महानगरपालिकाहरू र 11 वटा उपमहानगरपालिकाहरूको उम्मेदवारको चयनको चाहिँ सन्दर्भमा छलफल चलाएका छौँ। आज चाहिँ 7 वटा प्रदेश कमिटीहरूले पठाएका सिफारिसको आधारमा हामीले छलफल चलाएको सिफारिसमा चाहिँ आधार गरी छलफल चलाएका छौँ। सिन्धुलीमा गठबन्धन दलबीच साझा उम्मेद्वार प्रस्तुत गर्ने सम्बन्धमा सहमति भएको छ। झण्डै 1 सातादेखि निरन्तरको प्रयासपछि सहमति भएको हो। 2 नगरपालिका र 7 गाउँपालिका रहेको सिन्धुलीमा 1 नगरपालिकासहित 5 वटा पालिका प्रमुखमा नेपाली कांग्रेस र 1 नगरपालिकासहित 4 वटा पालिकामा माओवादी प्रमुख रहने गरी सहमति भएको नेपाली कांग्रेसका सभापति उपेन्द्र कुमार पोखरेलले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति प्रमुखमा नेकपा एकीकृत समाजवादी र उपप्रमुखमा जनता समाजवादी पार्टीलाई दिने गरी सहमति भएको माओवादी केन्द्रका अध्यक्ष लेखनाथ दाहालले बताउनुभयो। समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विश्राम। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक उपलब्धिको रक्षा गर्न र प्रतिगमनका विरुद्धमा 5 दलको गठबन्धन बनेको बताउनु भएको छ। पार्टीद्वारा कैलालीको गौरी गंगामा आयोजित आमसभामा अध्यक्ष प्रचण्डले संविधान, समावेशी लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता तथा अस्मिताको रक्षा गर्दै प्रतिगमनलाई परास्त गर्न 5 दलको गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। निर्वाचनको मुखमा गठबन्धन टुट्छ र फेरि प्रतिगमनमा जान पाइन्छ भन्ने षड्यन्त्र भएको उहाँले बताउनुभयो। 6 वटै महानगर र 11 वटै उपमहानगरपालिकामा सर्वसम्मत ढंगले तालमेल गर्ने निर्णय हुँदा प्रतिगमनकारीहरू तर्सिएको उहाँको भनाइ थियो। त्यसमाथि गठबन्धनभित्र धेर थोर असन्तुष्टिका स्वर सुनिनु अब यो लोकतन्त्रको नै सुन्दरता भने पनि हुन्छ। यो त सुनिने नै कुरा हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढ़िरहेको बताउनु भएको छ। काठमाडौँमा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भन्ने अभिव्यक्ति कहीँ कतै पनि नदिन आफ्ना पार्टीका नेताहरूलाई निर्देशन समेत दिनुभएको छ। उहाँले नेपाली कांग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको बताउनुभयो। गठबन्धनका कारण कांग्रेसलाई लाभ नहुने अध्यक्ष ओलीको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक तथा संस्कृतियुक्त नेपालको समाजमा सबै पक्षको समान अधिकार हुनु महत्वपूर्ण विषय भएको बताउनु भएको छ। मुस्लिम आयोगले काठमाडौँमा गरेको रमजान मुबारक कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय एकताका साथ देशभक्तिको भावनाबाट अघि बढ्न जरुरी रहेको बताउनुभयो। मुस्लिम समुदायले मुलुकको आर्थिक क्षेत्रमा पुर्याएको योगदानको उहाँले प्रशंसा समेत गर्नुभयो। राष्ट्रपति भण्डारीले रमजानका अवसरमा सबैलाई शुभकामना पनि दिनुभएको छ। मूल्य मान्यताहरूलाई समान व्यवहार र प्रगतिको अवसर प्राप्त हुनु खुसीको विषय हो। ती अधिकारहरू कार्यान्वयन हुँदा सबै संस्कृतिका अनुयायीहरूको आत्मसम्मान थप मजबुत हुँदै विकासका आयामहरूमा ठोस सहयोग पुग्न सक्दछ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल सरकारले सबै धर्मावलम्बीहरूको भावनाको सम्मान गर्ने बताउनुभयो। नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट नेपालमा संविधान बनेको छ। संविधानले सबैको अस्तित्वलाई स्वीकार गर्छ। सबै नेपालीले मिलेरै नेपाललाई समृद्ध नेपाल बनाउनु परेको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले रमजान पर्वको महत्व र व्रतको प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवा रूपन्देहीमा निर्माण गरिएको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी दिनुहुँदै आज निजी क्षेत्रको हवाई सेवा प्रदायक यति एयरलाइन्सले पहिलो उडान भरेको जानकारी दिनुभयो। महानिर्देशक अधिकारीले विमानस्थलको पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर अन्तर्राष्ट्रिय तर्फको 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालन गरिएको पनि जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिन पारेर सुरु गर्ने तयारी गरिएको छ। तथापि अब विदेशी एयरलाइन्सले काठमाडौँ विमानस्थल बन्द भएको अवस्था वा अन्य कुनै आपतकालीन अवस्थामा भैरहवा विमानस्थलमा जहाज अवतरण गर्न सक्ने विमानस्थलका अधिकारीले जानकारी दिएका छन्। भारत र चीनमा कोरोना संक्रमण बढ्न थालेपछि सरकारले सीमा नाका स्थित स्थलमार्ग र हवाई मार्गका हेल्थ डेस्कमा कडाई गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आज विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकसँगको सीमा नाकाका सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन निर्देशन दिएको हो। कोभिड-19 को संक्रमण दर भारत लगायतका छिमेकी राष्ट्रहरूमा पछिल्लो केही दिनमा बढ्दो क्रममा रहेकोले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जनस्वास्थ्यको मापदण्डहरूको पालना गर्न आग्रह गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आज विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकसँगको सीमा नाकाका सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन निर्देशन दिएको हो। भारतमा कोरोनाको चौथो लहरको सङ्केत देखिन थालेको बताइएको छ। एकै दिनमा संक्रमितको सङ्ख्या त्यहाँ झन्डै 90% सम्मले बढिरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2083 PCR परीक्षण गर्दा 12 जना र 1464 एन्टिजेन परीक्षणका क्रममा 3 जना गरी कुल 15 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा
32 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 298 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यो अवधिमा कसैको पनि कोरोनाको कारण मृत्यु भने भएको छैन। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। निर्वाचनका लागि देशका 753वटै स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु। केन्द्रीय सुरक्षा समितिमा स्थानीय तह निर्वाचन लक्षित सुरक्षा रणनीतिबारे समीक्षा। कानुन विपरीत क्रियाकलाप गर्ने जो कोहीलाई कडा कारबाही गर्न गृहमन्त्री खाँडको निर्देशन। नेपालले कोरोना महामारी नियन्त्रणमा हासिल गरेको उपलब्धिको विश्व स्वास्थ्य सङ्गठनद्वारा उच्च प्रशंसा। नेपालले प्रस्ताव गरे उपयुक्त सहयोग गर्ने सङ्गठन प्रमुखको आश्वासन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनलाई सम्बोधन। स्वास्थ्य शिक्षा र पूर्वाधारको विकासमा लगानी गर्नुपर्नेमा जोड। 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि विधिवत रूपमा उडानहरू सुरु। युक्रेनी सेनाले शरण लिएको कारखानालाई कडा निगरानीमा राख्न आफ्ना सेनालाई रुसी राष्ट्रपति पुटिनको आदेश। सर्वसाधारणले आश्रय लिएकोले आक्रमण नगर्न निर्देशन। र युक्रेनमाथि आक्रमणका कारण रुस र बेलारुसका खेलाडीलाई विम्बल्डनमा प्रतिबन्ध। द्वन्द्वले गर्दा माथिल्लो वरियताकै खेलाडी प्रतिबन्धमा परेपछि खेलाडीलाई खल्लो। ललितपुर स्थित औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा भएको विस्फोटमा परि घाइते भएका मध्ये थप 1 मजदुरको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी परीक्षक सन्तोष सिंह राठौरका अनुसार भारत घर भई सोही प्लान्टमा काम गर्ने वर्ष 25 का राजकुमार महतोको B&B अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै विस्फोटमा परि 2 जनाको मृत्यु भएको छ। यसअघि विस्फोटमा परि भारतकै 45 वर्षीय बृजमोहन महतोको घटनास्थलमै मृत्यु भएको थियो। अनि घाइते भएका 5 जना पाटन अस्पतालमा उपचार पछि घर फर्किएको उहाँले जानकारी दिनुभयो। घटना बिहान 10 बजे भएको हो। अक्सिजन भर्ने क्रममा 81 विस्फोट भएको जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले, गृह सचिव टेकनारायण पाण्डे, ललितपुरका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्याय, महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेल र सशस्त्र प्रहरीका ललितपुर प्रमुख उपरीक्षक विकास घिमिरेलाई घटनाको छानबिन गर्न निर्देशन दिएको छ। यसपटकको कृषि गणनामा कृषकले प्रयोग गर्ने विषादीलाई पनि तथ्याङ्कमा समावेश गरिने भएको छ। 7औं कृषि गणनाका बारेमा जानकारी दिन आयोजित कार्यक्रममा स्थानीय तहमा गणकहरूले किसानले उत्पादन गर्ने कृषि उपज प्रयोग गर्ने औजार उपकरणलाई पनि तथ्याङ्कमा समावेश गरिनेछ। उत्पादन बढाउने धुनमा किसानहरूले अन्धाधुन्द विषादी प्रयोग गर्दा जनस्वास्थ्यमा प्रत्यक्ष असर परेको जनगुनासो आउन थालेपछि यसपालिको कृषि गणनामा विषादी प्रयोगको पनि तथ्याङ्क लिन लागि हो। कृषि औद्योगिकरणका लागि कम विषादी रहित कृषि उत्पादनमा योजना बनाउन सहज होस् भनेर यसपालि विषादी प्रयोगको पनि तथ्याङ्क सङ्कलन गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। राष्ट्रिय जनगणना 2078ले दिएको 41 लाख कृषक परिवारमध्ये 3,50,000 घर परिवारलाई यसपालिको कृषि गणनामा समावेश गरिएको छ। जनगणनाले दिएको तथ्याङ्कमा परेका कृषक वास्तविक किसान हुन् कि होइनन्, कृषिमा महिला सहभागिता कति छ भन्ने विषयलाई पनि प्रश्नावलीमा समावेश गरिएको तथ्याङ्क विभागले जनाएको छ। किसानहरूले चाहिँ तरकारीहरू चाहिँ के अरे विषादी लगाउने बित्तिकै तुरुन्तै तरकारी चाहिँ मार्केटमा जाने, जसले गर्दा स्वास्थ्य हिसाबले पनि हामीलाई हानिकारक मतलब असर गरिरहेको अवस्था छ। यसपालिको कृषि गणनामा व्यावसायिक कृषि उत्पादन, माछा पालन, पुष्प खेती र कृषि कार्य ठेक्कामा दिनेको संख्या समेत सङ्कलन गरिनेछ। यसपटकको कृषि गणनामा बाँझो रहेका जग्गा जमिनको अवस्था, जग्गामा महिलाको स्वामित्वको अवस्था पनि हेरिनेछ। यो सँगै जलवायु परिवर्तनले नेपालका किसानहरूलाई पारेको असरबारे पनि कृषकको धारणा सङ्कलन गरिनेछ। 20 देखि 30 वटा कृषक घर परिवार छान्छौँ र त्यसमा चाहिँ लगत 2 अथवा कृषक परिवार प्रश्नवली छान्छौँ, जुन चाहिँ हाम्रो मुख्य प्रश्नवली हो, जो 22 पेजको छ र विभिन्न कम्पनीमा पनि 80 वटा 90 वटा प्रश्नहरू चाहिँ त्यसमा छन्। गत मङ्गलबारबाट सुरु भएको कृषि गणना जेठ 19 गतेसम्म सञ्चालन हुनेछ।
देशभरिका 753वटै पालिका समेट्ने गरी 5200 गणक एवं 1300 सुपरिवेक्षक खटाइएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। भोलि देशभर एकैसाथ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुँदैछ। कोरोना महामारीका कारण गत 2076 र 77 सालमा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। गोर्खाको दुर्गम क्षेत्र चुमनुब्री गाउँपालिकामा स्थापना गरिएको टेलिफोन टावरको क्षमता वृद्धि गरिदिन स्थानीयले माग गरेका छन्। माग गरेको लामो समयपछि टेलिफोन टावर स्थापना हुनु राम्रो कुरा भए पनि टाढा टाढासम्म फोनले काम नगरेको उनीहरूले बताएका छन्। टावरबाट धेरै टाढा रहेको गाउँपालिकाको वडा नम्बर 8 र 9मा पनि राम्रोसँग काम नगरेको स्थानीयको भनाइ छ। अब मुलुक बाहिरको प्रसङ्ग छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको मरिपुल सहरस्थित केही सर्वसाधारण र त्यहाँ बाँकी रहेका युक्रेनी सेनाले आश्रय लिइरहेको फलाम कारखानालाई पूर्ण घेराबन्दीमा राख्न आफ्ना सेनालाई आदेश दिनुभएको छ। राष्ट्रपति पुटिनले आश्रयस्थलको रूपमा प्रयोग भएको कारखानामा आक्रमण नगर्न र त्यहाँभित्र नपस्न पनि आफ्ना सेनालाई निर्देशन दिनुभएको छ। तर कडा घेराबन्दी गरेर झिङ्गा पनि पस्न नसक्ने गरी निगरानी गर्न भने उहाँले भन्नुभएको छ। उहाँले रुसले रणनीतिक रूपमा महत्त्वपूर्ण बन्दरगाह सहर मरिपुललाई नियन्त्रणमा लिन सफल भएको बताउनु भएको छ। रुसी सेनाले युक्रेनी सेनालाई हराउँदै मरिपुल सहरमा आक्रमण तीव्र बनाएपछि त्यहाँ रहेका करिब 1000 सर्वसाधारण एजोभस्टल नाम गरेको फलाम कारखानाभित्र बसेका थिए। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। चालू आर्थिक वर्षमा औद्योगिक क्षेत्रमा विदेशी लगानी बढ्दै गएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2078-79 को चैत्र मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155वटा विभिन्न परियोजनाहरू स्वीकृत भएका छन्। चालू आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब 42 करोड बराबरको विदेशी लगानीमा 155 उद्योग दर्ता भएको उद्योग विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 26 अर्ब 14 करोड रुपैयाँ बराबरको विदेशी लगानीका 142 उद्योग दर्ता भएका थिए। विदेशी लगानीका उद्योगहरूमा 1/3 उद्योगहरू सर्भिस सेन्टर तथा 23% निर्माण क्षेत्रमा रहेको छ। सरकारले औद्योगिक क्षेत्रमा लगानी मैत्री वातावरण बनाउने नीति लिएका कारण यस क्षेत्रमा विदेशी लगानी बढ्दै गएको विभागको भनाइ छ। उद्योगी व्यवसाय आफैले कुनै क्षेत्रमा लगानी गर्दाखेरि त्यसको बारेमा पर्याप्त पूर्व तयारी गर्ने हैन, त्यसपछि त्यसका लागि आवश्यक पर्ने तपाईको अब जग्गा लगायतका अरू पूर्वाधारहरूको पुरै सुनिश्चितता नगरिकन उद्योग दर्ता गर्दाखेरि पछि त्यहाँ समस्या आउने कुराहरू पनि छन्। अब विदेशी लगानीको पनि त्यस्तै अवस्था देखिन्छ। परियोजनाको तयारी पर्याप्त नहुने हैन, अनि त्यो कारणले गर्दा पछि अब कतिपय ठाउँमा भने जस्तो तपाईको जग्गाहरू प्राप्त नहुने, त्यसपछि गएर कतिपय ठाउँमा स्थानीयहरूबाट त्यो रूपमा कोअपरेसन पनि प्राप्त नहुने, कतिपय अवस्थामा तपाईको काम गर्दै जाँदाखेरि व्यवसाय विस्तार गर्नलाई अरू तपाईको जोखिमहरू देखिए भने लगानीकर्ताहरू त्यसबाट फर्किने। चालू आर्थिक वर्षमा दर्ता भएका विदेशी लगानीका उद्योगमा 4 ठूला उद्योग, 37 मझौला र 114 साना उद्योग रहेका छन्, जसमा 9256 रोजगारी प्रस्तावित छन्। विभागले उद्योग क्षेत्रमा अझै बढी विदेशी तथा स्वदेशी लगानी भित्राउन थप प्रोत्साहनका कार्यक्रम ल्याउने जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। साताको 5औं दिन बिहीबार सुन चाँदीको मूल्य बढेको छ। बुधबारको तुलनामा आज छापावाला सुनमा प्रतितोला 300 र चाँदी प्रतितोला 5 रुपैयाँले बढेर कारोबार भएको नेपाल सुन चाँदी महासंघले जनाएको छ। हिजो छापावाला सुन प्रतितोला 1,06,000 र चाँदी प्रतितोला 1,380 रुपैयाँमा कारोबार भएको थियो भने बिहीबार मूल्य बढेर सुन प्रतितोला 1,09,000 र चाँदी प्रतितोला 1,385 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार। गण्डकी प्रदेशका सौगात कोबाल र एपीएफका पूरन राई गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिताको पुरुष 57 केजी समूहतर्फ सेमिफाइनलमा प्रवेश गरेका छन्। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित प्रतियोगिताको क्वार्टर फाइनलमा सौगातले मधेस प्रदेशका अमन अली तथा पूरनले लुम्बिनी प्रदेशका निसम घरती बगरलाई पराजित गरेका हुन्। बसन्तपुर डबलीमा जारी प्रतियोगिताको पुरुष 69 केजी समूहमा आर्मीका दानबहादुर दर्लामीले लुम्बिनीका विकास राणा मगरलाई पन्छाउँदै सेमिफाइनलको यात्रा तय गरे। त्यसैगरी महिला 51 केजी समूहमा 13औं दक्षिण एसियाली खेलकुद स्वाककी स्वर्ण विजेता आर्मीकी मिनु गुरुङ र लुम्बिनीकी माया खत्री केसी सेमिफाइनल चरणमा प्रवेश गरेका छन्। आगामी जेठ 22 गतेदेखि पोखरामा हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेश 1 ले 25 वटा खेलहरूमा सहभागिता जनाउने भएको छ। प्रदेश खेलकुद विकास बोर्डले विराटनगरमा पत्रकार सम्मेलन आयोजना गरी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 34 वटा खेलहरूमा प्रतिस्पर्धा हुने भए पनि अन्त्यमा कम समय भएकाले 25 वटा खेलमा मात्र सहभागिता जनाउन लागेको प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्लेले जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयले प्रदेश खेलकुद विकास बोर्डका लागि करिब 1 करोड 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको र चालू आर्थिक वर्षभित्र विभिन्न खेलकुद प्रतियोगिता आयोजना गर्ने तयारी समेत गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। अबको 2 महिनामा विम्बल्डन टेनिस प्रतियोगिता इङ्ल्यान्डमा सुरु हुँदैछ। टेनिसको लोकप्रिय र पुरानो इतिहास बोकेको यो बेलायती प्रतियोगितामा झण्डै 150 वर्ष अघिबाट सुरु भएको हो। युक्रेनमाथि रुसले आक्रमण गरेपछि रुस र उसलाई समर्थन गरेको बेलारुसका खेलाडीलाई विम्बल्डन खेल्न प्रतिबन्ध लगाइएपछि अहिले सहभागिताको विषय चर्चामा छ। शीर्ष वरियताका खेलाडी नै प्रतिबन्धमा परेपछि प्रतियोगिताको आयोजनाले झनै चर्चा पाएको छ। अब मौसम। देशको पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने तथा गण्डकी बागमती प्रदेश 1 का थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 14 र 16 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचनका लागि देशका 753 वटा स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आजदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु। केन्द्रीय सुरक्षा समितिमा स्थानीय तह निर्वाचन लक्ष्य सुरक्षा रणनीतिबारे समीक्षा। कानून विपरीत क्रियाकलाप गर्ने जो कोहीलाई कड़ा कारवाही गर्न गृहमन्त्री खाँडको निर्देशन। नेपालले कोरोना महामारी नियन्त्रणमा हासिल गरेको उपलब्धिको विश्व स्वास्थ्य संगठनद्वारा उच्च प्रशंसा। नेपालले प्रस्ताव गरे उपयुक्त सहयोग गर्ने संगठन प्रमुखको आश्वासन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनलाई सम्बोधन। स्वास्थ्य, शिक्षा र पूर्वाधारको विकासमा लगानी गर्नुपर्नेमा जोड। 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि विधिवत रूपमा उडानहरू सुरु। युक्रेनी सेनाले शरण लिएको कारखानालाई कड़ा निगरानीमा राख्न आफ्ना सेनालाई रुसी राष्ट्रपति पुटिनको आदेश। सर्वसाधारणले आश्रय लिएकाले आक्रमण नगर्न निर्देशन। र युक्रेनमाथि आक्रमणका कारण रुस र बेलारुसका खेलाडीलाई विम्बल्डनमा प्रतिबन्ध। द्वन्द्वले गर्दा माथिल्लो वरियताकै खेलाडी प्रतिबन्धमा परेपछि खेलाडीलाई खल्लो। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्।